श्रीलङ्कामा राष्ट्रपतिको चुनाव चुन्नेको प्रणाली भएको हुनाले त्यो ठीक हो भन्ने कुरा होइन। श्रीलङ्का मान्छे आजित भइसकेका छन् र यो प्रणाली सबैभन्दा खतम प्रणाली हो भनिरहेका छन्। फिलिपिन्सका जनता वाक्क दिक्क भइसकेका छन्। प्रत्यक्ष रूपमा आएका राष्ट्रपति कति तानाशाह हुन्छन् भने उनीहरूले भोगिसकेका छन्। अब यो नेपालमा अर्को तानाशाह जन्माउन खोजेको हो भने त्यो प्रणालीमा जाऊ, नभए त्यसले जनवादी नेता क्रान्तिकारी नेता जन्माउला भन्ने मलाई विश्वास छैन। त्यसो हुनाले प्रणालीको चाहिँ विश्लेषण भनेको यो शासन प्रणालीको आधारले मात्रै हुँदैन। मिटर ब्याजीले अत्याचार गरेर जनताको बेहाल भएको खबर सुन्दाखेरि हामी सबैको मन पोल्नु पर्ने हुन्छ। ती महिलालाई बलात्कार गर्ने बलात्कारीहरूको हाली मुहाली चलेको कुराहरू जब हामी देख्दछौँ हाम्रो मन पोल्नु पर्दछ। त्यसै गरी हामी देख्ने गर्दछौँ कसरी विदेश जान खोज्ने मानिसहरू ऋण लिएर अनि त्यही सहकारीको नाउँमा लिएका ऋणहरू अनि त्यो ऋण चुक्ता नगर्दाखेरि उनीहरूको हरिबिजोग भएको स्थिति त्यो देख्दाखेरि पनि मन पोल्दछ। त्यसको आर्थिक सम्बन्ध सामाजिक सम्बन्धसँग जोडिएको हुन्छ, उत्पादन सम्बन्धसँग जोडिएको हुन्छ। अर्थात् त्यो समाज समानतामा आधारित समाज निर्माण गर्ने उद्देश्यमा कति अगाडि बढिरहेको छ, न्यायको स्थापना गर्ने कुरामा कति अगाडि बढिरहेको छ, विकासको बाटोमा कति लम्काउन सकिएको छ। त्यसो हुनाले समाजवादका बारेमा तपाईहरुको यो कार्यपत्रको बारेमा भनौं या विषयको बारेमा भनौं, मलाई लागेको टिप्पणी गर्नुपर्ने कुरा के हो भने समाजवाद नै के हो भन्ने बारेमा तपाईहरुले विषय राख्नु पर्दछ। त्यसको एउटा च्याप्टर राख्नु पर्दछ। के हुँदाखेरि समाजवाद हुन्छ? उत्पादनमा वृद्धि गरेर समाजवाद हुन्छ कि त्यसो भए के भन्छन् यो सिंगापुरमा समाजवाद किन छैन? तीव्र आर्थिक विकासको गति लिने कुरा नै समाजवाद हुन्छ भने यी ठुल्ठुला पुँजीवादी मुलुकहरू किन हुँदैनन्? समाजवाद भनेकै के हो? के हुँदाखेरि समाजवाद हुने गर्दछ? समाजवाद ल्याउनका लागि अवश्य पनि क्रान्तिकारी पार्टी नै चाहिन्छ, कम्युनिस्ट पार्टी नै चाहिन्छ, मार्क्सवाद लेनिनवाद नै चाहिन्छ। यी सबै कुराको सन्दर्भमा त्यो विचारले लयस भएका अर्थात् वर्गीय दृष्टिकोणले ओतप्रोत भएका त्यसबाट प्रतिबद्ध भएका नेता र कार्यकर्ताहरू चाहिन्छ। तर अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा यी दुईटा गलत प्रवृत्ति व्याप्त छ। एउटा व्यक्तिवादी प्रवृत्ति छ र दोस्रो भनेको भ्रष्टीकरणको प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिलाई हामीले निमिट्याउन पारेनौँ भने सिद्धान्तका ठुल्ठुला कुरा गरे पनि त्यसको केही अर्थ रहँदैन। त्यसो हुनाले यो भ्रष्टीकरणले नै दलाल नोकरशाही पुँजीवादलाई या दलाल पुँजीवादलाई मलजल प्रदान गरेको छ, उसको साँठगाँठ बढाएको छ, सबै क्षेत्रमा सेटिङ कायम गर्ने गरेको छ। त्यसो हुनाले कम्युनिस्टहरू भनेको सबभन्दा बढी इमानदार हुन्छन्, अनेस्ट इमानदार हुन्छन्, निष्ठावान हुन्छन्, राष्ट्र जनता र समाजप्रति समर्पित हुन्छन्। यी आधारभूत कुराहरू हुन् जो समाजप्रति राष्ट्रप्रति जनताप्रति समर्पित छैनन्, उनीहरूको मुक्तिको निम्ति लाग्दैनन्, उनीहरूले भोग्नु परेको पीडा र वेदनालाई सम्बोधन गर्ने काममा अगुवाई गर्दैनन् भने ती जनताले उनीहरूलाई साथ दिन सक्दैन। त्यसो हुनाले मैले भने कि अहिले हाम्रो समाजमा रहेका समस्याहरू के हुन्? घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सुरक्षा लगायतका समस्यादेखि लिएर असमानता र गरिबी, त्यसै गरी अन्याय अत्याचार विभेद, यी सबै समस्याहरू हामी देखिरहेका छौँ। यी सबै समस्यालाई सम्बोधन गर्ने हिसाबले अघि बढ्नका लागि अवश्य पनि हामीले बनाएको संविधानमा निकै राम्रा कुराहरू छन्। तर संविधानको कागजमा लेखेर के हुन्छ? त्यहाँ लेखिएको मौलिक हकका कुराहरू हेर्नुभयो भने समाजवादको निम्ति अर्थतन्त्रका तीनटा खम्बालाई अगाडि सार्ने ती मान्यतालाई तपाईँ हेर्नुभयो भने ती मान्यतामा तपाईँ अहिले खोट देखाउन सक्नुहुन्न। तर सवाल के हो भन्दाखेरि त्यसअनुसार हामी कति अगाडि बढ्यौँ? कम्युनिस्ट पार्टी नै सरकारको नेतृत्व प्राप्त गरिसकेपछि आज कम्युनिस्ट पार्टी नै झन्डै 2/3 बहुमतको हैसियत हासिल गरिसकेपछि त्यसले त्यो बाटो कतिको अवलम्बन गर्न सक्यो? त्यसमा हामी कति गम्भीर भयौँ? हामीले कति त्यस बारेमा गहिरो विचार विमर्शहरू गर्यौँ, गम्भीर हामीले मन्थनहरू गर्यौँ। नेपाली समाजका समस्याहरू के हुन्? यो समस्यालाई समाधान गर्ने तरिकाहरू के हुन सक्दछन्?
त्यसको निम्ति राजनीतिक कार्यकर्ताहरूको भूमिका के हुन्छ, समाजसेवीहरूको भूमिका के हुन्छ, राज्यका संयन्त्रहरूको भूमिका के हुन्छ, राज्यले लिने नीतिहरूको भूमिका के हुन्छ, राज्यले लिएका कानुन बनाएका कानुनहरूले कस्तो भूमिका निर्वाह गर्न सक्दछ आदि इत्यादि विषयहरूको बारेमा गम्भीर चिन्तन मनन भयो। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। कमसेकम त्यस विषयमा तपाईहरुले प्रवेश गर्नुभएको छ। समाजवाद हामी भनिरहेका छौँ। यो भारतमा भन्थे समाजवाद बबुवा धीरे धीरे आयो। यो धीरे धीरे आयो भन्ने नाउँबाट हुनेवाला छैन। त्यसको निम्ति त्यो समाजवाद प्रति हामी कति मात्रामा प्रतिबद्ध छौँ, त्यसको निम्ति हामी जनताको समस्या प्रति कति संवेदनशील छौँ, हामी आफै कति संवेदनशील छौँ, पार्टी कमिटीहरू कति संवेदनशील छन्, कार्यकर्ताहरू कति संवेदनशील छन्, यी सबै प्रश्नहरू खडा हुन्छन्। म त समाचारका ती शीर्षकहरू देख्दछु जहाँ मिटर ब्याजीले अत्याचार गरेर जनताको बेहाल भएको खबर सुन्दाखेरि हामी सबैको मन पोल्नु पर्ने हुन्छ। ती महिलालाई बलात्कार गर्ने बलात्कारीहरूको हारी मुहारी चलेको कुराहरू जब हामी देख्दछौँ हाम्रो मन पोल्नु पर्दछ। त्यसै गरी हामी देख्ने गर्दछौँ कसरी विदेश जान खोज्ने मानिसहरू ऋण लिएर अनि त्यही सहकारीको नाउँमा लिएका ऋणहरू अनि त्यो ऋण चुक्ता नगर्दाखेरि उनीहरूको हरिबिजोग भएको स्थिति त्यो देख्दाखेरि पनि मन पोल्दछ। सहकारी काम कुरा शब्दको हिसाबले बहुत राम्रो भए पनि सहकारीको त्यो मान्यताको आधारमा राम्ररी चल्न सकिरहेको छ कि छैन। वास्तवमा हामीले साना साना पुँजीहरू थोरै छरिएका पैसालाई एक ठाउँमा सङ्कलन गरेर त्यसको समुचित उपयोग गर्ने कुराहरूमा लाग्नुपर्ने कुराहरू बनाइएका संरचनाहरू, ती संरचनालाई निर्देशित गर्ने कानुनहरू, ती कानुनहरू नै ठिक ढङ्गले बनेका छन् कि छैनन्, त्यसको राम्रो अनुगमन भएको छ कि छैन, यावत कुराको बारेमा गहिरो चिन्तन मननको आवश्यकता छ। त्यति मात्र छन्। म भन्दछु कि अहिलेको राजनीतिक दलहरूमा गैर राजनीतिक क्षेत्र हावी भएको छ। यो गैर राजनीतिक क्षेत्र हावी भएको छ। क्रान्तिकारी वर्ग दृष्टिकोण छँदै छैन। जनता राष्ट्र समाजप्रतिको जिम्मेवारी बोधको भावना नै छैन। जहिले मात्रामा चाहिनुपर्ने यो देशभक्तिको भावना, जनताप्रतिको समर्पण भाव अनि त्यसै गरी लोकतन्त्र लोकतान्त्रिक मूल्य र मान्यताप्रतिको आत्मसातीकरण, यी सबै कति हुन सकेका छन् कि छैनन्, यी सबै हामीले आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। यसका साथसाथै हामीले जहिले पनि यो सर्वहाराको अग्रसर भएको हुनाले दूरगामी चिन्तन राख्ने काम अरू कुनै वर्गले राख्न सक्दैन, त्यो सर्वहारा वर्गले राख्न सक्छ। सर्वहारा वर्गको अगुवा जस्ता कम्युनिस्ट पार्टी हो, त्यो कम्युनिस्ट पार्टीका नेताहरूले दूरगामी दृष्टिकोण, दूरदृष्टियुक्त सोच राखेर चल्नुपर्नेमा अर्थात् यो समाजको परिवर्तन गर्ने परिकल्पना सपनालाई देख्न सक्ने र त्यसलाई साकार पार्नका लागि यथार्थको धरातलमा उभिन सक्ने र त्यसमा हामीले लगानी र प्रतिफल यो दुईटैको राम्रो हिसाब किताब गर्न सकिने, त्यसले आजको आवश्यकता र भोलिको आवश्यकतालाई राम्ररी विश्लेषण गर्न सकिने र आज त्यो काम गर्दाखेरि त्यसले दिने प्रतिफल र त्यसले दिने जुन फाइदा छ, जनतालाई पुग्ने लाभ छ, त्यसले भोलिको निम्ति अरू ठुलो दायरामा जनतालाई लाभ दिन सक्ने स्थिति सृजना गर्ने कसरी, यी सबै कुराहरू सोचिएन भने हामी पैसा केमा खर्च गर्छौँ? बिना कामको धानको बालालाई हेर्ने टावर खर्च गर्ने कुरामा, टावर बनाउने कुरामा अरबौं खरबौं रुपियाँ खर्च गर्छौँ। बिना कामको त्यतिकै पानी जहाजको निम्ति हामी अनि अहिले लाग्ने सामानको उत्पादनमा जोड दिएका हुँदैनौँ। अर्थात् म ठ्याक्क सम्झिन्छु तङ सियाओपिङको त्यो सोच। तङ सियाओपिङले चीनलाई जब आधुनिकीकरणको बाटोमा लगे, उनले पहिलो समस्या के देखे भने ग्रामीण क्षेत्रमा फैलिएको बेरोजगारीलाई, उत्पादनबाट वञ्चित भएका ती जग्गा जमिनलाई उत्पादनमुखी बनाउने कसरी। त्यस क्षेत्रमा उनले सफलता हासिल गरिसकेपछि उनले औद्योगिकीकरणको क्षेत्रमा सारा राज्यको स्रोत खर्च गरे, तर बीचमा उनले के देखे भने समस्या त हाम्रो पूर्वाधारको अभाव पो रहेछ। पूर्वाधारको अभाव, भौतिक पूर्वाधारको अभाव हुने बित्तिकै उनले त्यसपछि सिपयार्डहरू निर्माण गर्ने कुरामा, रेलवेहरू बनाउने कुरामा,
बाटाघाटाहरू निर्माण गर्ने कुरामा अनि हवाई मैदानहरू र हवाई जहाजहरूको निर्माण र विस्तार गर्ने कुरामा उनले ध्यान दिए। अर्थात् कदम पनि मिलेको हुनुपर्दछ, स्टेप बाई स्टेप। यी सबै कुराको सन्दर्भमा नै लेनिनका सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भने लेनिनले नै भन्नुभयो, तर लेनिनको मान्यताबाट चीन विचलित भएर गयो। लेनिनले के भन्नुभएको थियो भने समाजवादको बारेमा दुईटा कुरा, समाजवाद प्लस औद्योगिक विद्युतीकरण, इलेक्ट्रिफिकेसन प्लस सोशलिजम इज इक्वल टु कम्युनिजम भन्नुभएको थियो। कसरी होला भनेर मान्छेको दिमाग घुम्न सक्दछ। यसको कारण के हो भने विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्न सक्नु पर्दछ भन्ने सोच त्यही बेलामा लेनिनले अगाडि सार्नु भएको थियो। लेनिनले दोस्रो कुरा भन्नुभएको थियो। दोस्रो कुरा के भन्नुभएको थियो भने जसले काम गर्दैन उसले खाना पाउँदैन भन्नुभएको थियो। तर माओ सेतुङले पछि के गर्नु भयो भन्दाखेरि सबै मान्छे कोही पनि भोका नहुन्, सबैले काम गरे पनि नगरे पनि खानाको सुनिश्चितता राज्यले गर्न पाउनुपर्छ। राज्यले गर्ने भन्ने बित्तिकै मान्छेमा काम नगरिकन खाने बानी पर्न थाल्यो, उत्पादनमा प्रतिस्पर्धा हुन थालेन अनि मान्छे उद्यमी हुन सकेन अनि कामको मेहनतको मूल्य कुनै रहेन। धेरै काम गर्दा धेरै उसले कमाउने, थोरै काम गर्दा थोरै कमाउने, यो हाम्रो स्थितिको फेजमा अहिले चीन छ भन्ने कुरालाई बुझ्न सकेन। त्यसो समाज कुन फेजमा छ? समाजवादको प्रारम्भिक चरणमा छ या पुँजीवादको प्रारम्भिक चरणमा छ? यी जम्मै कुराको राम्रो विश्लेषण गरेर तब मार्क्सले भन्नुभएको थियो, त्यो बेलामा लेनिनले भन्नुभएको थियो, मार्क्सले अझै भन्नुभएको थियो कि समाजवाद सबभन्दा पहिले कहीँ आउँछ भने उहाँले जर्मनीमा आउँछ भन्नुभएको थियो। उहाँले विकसित पुँजीवादी देशमा समाजवाद आउँछ भन्नुभएको थियो, तर उहाँको परिकल्पना सही देखिएन। पछि गएर औद्योगिक रूपमा पछाडि परेको रुसमा पहिलो समाजवाद आयो। कोसिस त फ्रान्समा भएको थियो। पेरिस कम्युनले 60 दिनसम्म आफ्नो हातमा सत्ता त राखेको थियो, तर त्यो टिक्न सकेन। भनेपछि मार्क्सको सोच के थियो भने उत्पादन अत्यन्तै उत्पादनमा अगाडि बढेर विकासको नयाँ चरणमा पुगिसकेपछि अनि आर्थिक आधार तयार भइसकेपछि माथिल्लो ढाँचामा परिवर्तन गर्न सजिलो हुन्छ भने मान्यता अगाडि सार्नु भएको थियो। तर त्यस्तो मात्रै हुँदो रहेनछ। लेनिनले उहाँले देख्नुभयो कि जबसम्म जनताको चेतनालाई ध्यानमा राखिकन अगाडि बढिएन भने जनताको बीचमा जान सकिँदैन, जनताको विश्वास जित्न सकिँदैन अनि उहाँले निर्वाचन प्रणालीलाई पनि उपयोग गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्नु भएको थियो। त्यसो हुनाले मार्क्सवाद भनेको यो जडसूत्रवाद होइन, मार्क्सवाद भनेको माला जप्ने सिद्धान्त होइन, मार्क्सवाद भनेको एउटा परिवर्तनको सिद्धान्त हो। यो यथार्थतामा टिकेको यो सिद्धान्त हो। यथार्थताको धरातलमा नटेकेर यथार्थलाई परिवर्तन गर्न सकिँदैन। त्यसो हुनाले हामीले जहिले पनि ख्याल के गर्नुपर्छ भने दुईटा पक्षलाई, व्यवहारका दुईटा पक्ष अर्थात् तथ्यबाट सत्यमा पुग्ने कुरा। तथ्य भनेको यथार्थता जे हो त्यो यथार्थतालाई महसुस गर्ने कुरा। नेपाली समाजका यथार्थता के हो? विकृति होस्, विसङ्गति होस् या अरू राम्रा पक्षहरू हुन्, यी सबै यथार्थता हुन्। ती सबै यथार्थताले हामीलाई कहाँ पुर्याउँछ भने एउटा निष्कर्षमा पुग्नको लागि हामीलाई प्रेरित गर्छ। त त्यो प्रेरित गर्ने सन्दर्भमा नै नेपाली कम्युनिस्टहरू यी तीनटै क्षेत्रमा अग्र मोर्चामा उभिन चाहन्छन्। एउटा देशभक्तिको मोर्चामा सच्चा देशभक्त शक्तिको रूपमा नेपालमा कुनै छन् भने ती कम्युनिस्टहरू मात्रै छन् भन्ने कुरालाई कम्युनिस्टले स्थापित गर्न चाहन्छ। त्यसैगरी लोकतन्त्रको मोर्चामा अधिनायकवादका विरुद्धमा जुझ्नका लागि कोही सबभन्दा अगाडि बढ्छ भने, जीवनको बलिदान गर्न तयार हुन्छ भने ती इमानदार कम्युनिस्टहरू नै हुन् भनेर लोकतन्त्रको मोर्चामा त्यसको सम्बलको रूपमा आफूलाई उभ्याउन चाहन्छ। त्यसपछि समानता, न्याय र जनजीविकाको क्षेत्रमा पनि जो समर्पित भएर कोही लाग्न सक्दछ भने ती कम्युनिस्टहरू मात्रै हुन्। त्यस हुनाले उनीहरू भिजनरी हुन्छन्, दूरदृष्टियुक्त हुन्छन् र परिवर्तनको निम्ति उनीहरू आफूलाई त्याग, तपस्या, बलिदानको भावनाले प्रेरित गरिरहेका हुन्छन्। त्यस हुनाले जसमा सङ्कल्प छैन, जसमा भिजन छैन उसमा सङ्कल्प हुँदैन, जसमा सङ्कल्प छैन उसमा आत्मविश्वास हुँदैन, जसमा आत्मविश्वास हुँदैन उसमा गति हुँदैन र जसमा गति हुँदैन उसले कुनै पनि परिवर्तन ल्याउन सक्दैन।
चाहिँ अहिलेको नेपाली समाजमा जनतामा आएको, जनतामा देखा परेको चेतनामा परिवर्तन गर्नु पर्यो। जनताको चेतनामा पछौटेपनलाई हटाउनका लागि, सिङ्गो समाजलाई परिवर्तन गर्नका लागि कार्यकर्ता राम्रो बनाउनु पर्छ। मलाई बडा खुसी लागेको छ तपाईहरु एउटा स्कुल, एउटा कलेज बनाउने कुरामा अगाडि बढ्न चाहिरहनु भएको छ। त्यो बहुत राम्रो कुरा पनि हो। मार्क्सवादको स्कुलिङ चाहियो। मार्क्सवादको शिक्षा वास्तवमा प्राप्त गर्ने र शिक्षालाई अध्ययन गरेका कुरालाई व्यवहारमा रूपान्तरण गर्ने त्यस्ता इमानदार व्यक्तिहरू चाहियो। वस्तुवादी विश्लेषण गर्न सक्ने, यथार्थवादी ढंगले चल्न सक्ने नयाँ पुस्ताका व्यक्तिहरूलाई तपाईले त्यो विचारले, वैज्ञानिक विचारले, मार्क्सवादी विचारले ओतप्रोत गर्नुभयो भने तिनीहरूले नै समाजलाई परिवर्तन गर्न सक्दछन्। त त्यसो हुनाले तपाईहरुको जुन सोच छ यो मार्क्सवादी ज्ञान केन्द्रलाई अगाडि बढाएर अझ यसको कलेजको रूपमा, मार्क्सवादी कलेजको रूपमा यसलाई रूपान्तरण गर्ने जुन सोच तपाईले राखिरहनु भएको छ त्यो मलाई बडो राम्रो लागेको छ। प्रत्येक पार्टीहरूले पनि आफ्नो कार्यकर्तालाई प्रशिक्षित गर्नै पर्छ। बिना प्रशिक्षणको, बिना ज्ञान र चेतनाको र ज्ञान र चेतना अनुसारको उनको व्यवहारको अरु कुनै काम छैन। त्यसो हुनाले सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न सक्ने, दुईटैको बीचमा तालमेल हुन सक्ने कुरा मुख्य कुरा हुन्छ। अहिले यहाँ सन्दर्भ के आयो भने 2046 साल, 7 साल र 62-63 यो तीनटाको तुलनात्मक अध्ययन गर्नुहोस्। 2007 सालमा कम्युनिस्ट पार्टी थियो तर उसको भूमिकालाई समाजले रिकग्नाइज गरेको थिएन, राजनीतिक जगतले रिकग्नाइज गरेन। कम्युनिस्ट पार्टीका नेताहरूले भूमिका त खेले तर के भनियो भने परिवर्तन ल्याउने तीनटा शक्ति मात्रै बसेर कागजमा सम्झौता गरे। राणाहरू थिए, राजा थिए र त्यसपछि नेपाली कांग्रेस थियो। तर 46 सालमा आइसकेपछि फेरि तीनटा शक्ति नै देखा परे। यो तीनटा शक्तिको रूपमा एउटा राजा थियो, दोस्रो कांग्रेस थियो, तेस्रो वामपन्थी कम्युनिस्टहरू थिए र कम्युनिस्टहरूले आफ्नो हैसियत बढाएर तीनटा शक्तिको रूपमा अगाडि आए अनि उसको उपस्थितिलाई स्वीकार गर्न बाध्य हुनु पर्यो। राज्यले स्वीकार गर्यो, समाजले स्वीकार गर्यो, संसारले स्वीकार गर्यो। 62-63 को जनक्रान्तिको बेलासम्म आउँदाखेरि फेरि तीनटा शक्तिको भूमिका महत्त्वपूर्ण रह्यो र तीनटा शक्ति मध्ये कांग्रेस एउटा थियो, तत्कालीन नेकपा एमालेहरुको थियो, त्यसपछि नेकपा माओवादी केन्द्र थियो। यो दुईटा वामपन्थीहरू 2/3 स्थितिमा पुगे। राजनीतिमा उनीहरूले आफ्नो हैसियत देखाए। अवश्य यिनी पार्टीहरूभित्र वाद विवादहरू भयो होला। वाद विवादको सन्दर्भमा नेपाली राजनीतिको सन्दर्भमा तपाईँ ख्याल गर्नुहोस्। के ख्याल गर्नुहोस् भने यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस चलेको थियो। कांग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए तापनि त्यहाँभित्र पनि कहिले सांस्कृतिक राजाका कुरा, कहिले केका कुराहरू चलिरहेका थिए। हाम्रो पार्टीभित्र पनि विवाद भयो। विवाद हुँदाखेरि हाम्रो पार्टीले 62 सालको असार साउन महिनामा बसेको केन्द्रीय कमिटीको बैठकमा गणतन्त्रको दिशामा जाने निर्णय गर्यो। कांग्रेसलाई सँगसँगै आउँ भन्दाखेरि मानेन। हामीले एक्लै आन्दोलनको घोषणा गर्यौं र बुटवलबाट सुरु गरेको त्यो आन्दोलन देशव्यापी रूपमा फैलिएर गयो। यो पक्षलाई पनि ख्याल गर्नुपर्छ। जनतामा सन्देश पुर्याउन सक्ने, जनतालाई आकर्षित गर्न सक्ने, जनतालाई परिचालित गर्न सक्ने, जनतामा विश्वास जगाउन सक्ने यी सबै न्यूनतम पक्षहरू राजनीतिक दलहरूमा हुन सकेन भने त्यो पार्टी र त्यो दलको कुनै पनि अर्थ रहँदैन। यस अर्थमा मनमा हामी मार्क्सवादी बनाउला, हामी सिद्धान्तका ठुल्ठुला कुरा गरौला, तर समाजले रिकग्नाइज गरेन भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यस अर्थमा तपाईले समाजवादका अहिले नेपाली मोडेलको कुरा गर्दाखेरि मैले पहिलो कुरा त्यसका आधारभूत पक्षहरू के हुन्, सुधार गर्नुपर्ने पक्ष के हुन्, त्यसपछि समाजवादको नेपाली मोडेल के हुन सक्दछ, मोडेल गर्नका लागि प्राथमिकता प्राप्त परियोजना के हुन्छन्, त्यसपछि के पक्षहरूमा तपाईले उत्पादन सम्बन्धका कुरादेखि लिएर उत्पादकत्वमा वृद्धि गर्ने कुरादेखि लिएर अनि तपाईले एकदम सिपयुक्त जनशक्तिको विकास गर्नेदेखि लिएर त्यस्ता पंक्तिहरू तयार गर्नुपर्ने। अनि त्यो सबै पंक्तिहरूलाई तपाईले अहिले आम जनतालाई उत्पादनमा मात्रै होइन वितरणमा समेत सहभागी गराउनु पर्ने। यो दुईटै पक्षलाई उत्पादन र वितरण, यो दुईटै पक्ष राम्रो ढंगले समयदेखि विचार पुर्याउन सकिएन भने हुँदैन। वितरणको पक्ष मात्रै हेर्नुभयो भने पूर्वी जर्मनीको हालत हुन्छ।
पूर्वी जर्मनीमा दोस्रो विश्वयुद्धको गाडी चढ्ने, त्यहाँ पश्चिम जर्मनीमा एकदम मोडर्न कार चढ्न थाल्ने, त्यसको डाइरेक्ट प्रभाव पर्यो। अनि पछौटे उत्पादन सम्बन्धमा दर्ज बन्न पुग्यो पूर्वी जर्मनी, अनि त्यहाँको जनतामा के प्रभाव पर्यो। त्यसै गरी रुसमा कुरा टुला गरे, साम्यवादको आयो भनेर घोषणा गरे, तर त्यो आधारहरू केही पनि विद्यमान थिएन। त्यसको परिणाम के भयो? चीनमा पनि माओ सेतुङले कल्चरल रेभोल्युसन भन्दा पहिले त्यही कम्युनको व्यवस्था गरेर के गर्नुभयो? सिन म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने यस्ता संसारका यी अनुभवहरूको पनि राम्ररी समीक्षा गर्नुहोस्। भारतकै पनि कम्युनिस्ट पार्टीको पनि समीक्षा गर्नुहोस्। ब्राजिलको या ल्याटिन अमेरिकाको या युरोप अफ्रिकाका यी विभिन्न देशहरूको र समाजवादी मुलुकहरू, भियतनाम होस्, चीन होस्, क्युबा होस्, उत्तर कोरिया होस्, लाओस होस्, लाओस होस्, यी सबै देशहरूका पनि राम्रा र कमजोरी पक्षको पनि राम्ररी समीक्षा गर्नुहोस्। नेताहरूले त्यो बेलामा सोचेका, व्यवहारमा लागू गरेका, अनि त्यसबाट प्राप्त भएको परिणाम, त्यो परिणामले कतिको राम्रो वास्तवमा दिशामा अघि बढ्नका लागि त्यसले भूमिका खेल्यो। यो सबै चिजहरू पनि ल्याउनु भयो भने नेपालको सन्दर्भमा हामीले त्यसलाई राम्ररी विश्लेषण गर्न सक्छौँ। कम्युनिस्ट पार्टीको सरकार छ, तर लिएको नीति हेर्ने हो भने उदारवादी तर्फ पुरै फसेको छ। दलाल पुँजीले मौका पाएको छ, आफै सबै भ्रष्टीकरणमा चुल्लुममा डुबेका छन्। त्यसो भएको हुनाले अनि जनताले आशा गर्ने स्थिति कता कता मर्न थालेको अवस्था पनि छ। त्यसो हुनाले त्यसलाई बिउताउन चाहने हो भने, त्यसलाई फेरि नयाँ धरातलमा उठाउने हो भने नयाँ चिन्तनका साथ अगाडि बढ्नुहोस्। अहिले अब हामीले उपरी संरचनामा परिवर्तन गर्न सक्ने आधार विद्यमान छ। त्यो विद्यमान भनेको तपाईँले प्राप्त जनताको विश्वास जित्नु पर्यो। म धर्मेन्द्रजीलाई भन्न चाहन्छु कि तपाईँ त राष्ट्रपतिमा उम्मेदवार बन्न खोज्नुभयो र एउटा कुनै निर्वाचन क्षेत्रमा जितेर देखाउनु पर्यो। एउटा तपाईँ निर्वाचन क्षेत्रमा जित्न सक्नुहुन्न, एउटा जिल्लामा तपाईँ जित्न सक्नुहुन्न भने अनि राष्ट्रपतिको निम्ति अहिले आकांक्षा नराख्नुहोस्। र त्यसो भएको हुनाले पनि यो सबै चिजको निम्ति धेरै कुराको आवश्यकता पर्दो रहेछ। आजको आवश्यकता भनेको अहिले उपरी संरचनामा परिवर्तन गर्नु छ भने पनि त्यो परिवर्तन भनेको यही आएर कानुन नियम संविधानमा परिवर्तन संशोधन गर्ने स्थिति देखाएर अवश्य पनि साम्राज्यवादी षड्यन्त्रको पाटो पनि ठिक हो। त्यो षड्यन्त्रप्रति सतर्क जनतालाई खबरदारी र सतर्क बनाएर र कूटनीतिक तौर तरिका अपनाएर, किन विश्वको शक्ति सन्तुलनलाई पनि ध्यानमा राख्नु पर्दो रहेछ, विश्वको परिस्थिति कस्तो छ त्यसलाई पनि ध्यानमा राख्नुपर्छ। साम्राज्यवादीका गतिविधिलाई ध्यानमा राखेनौँ भने रुसको जस्तो हालत हुन्छ, अनि त्यसलाई ध्यानमा राखेनौँ भने अहिले पनि रुसलाई घेराबन्दी अनि चीनलाई पनि घेराबन्दी गरे जस्तै अनि संसारमा अर्को विश्वयुद्धमा धकेलिदिने अनि सारा देश सारा संसार त्यही अवस्थामा पिल्सिने अवस्था हुन सक्ने भएको हुनाले कसरी विश्वको सम्बन्धमा पनि परिवर्तन गर्ने हो, परिवर्तनकामी जनतालाई कसरी एकताबद्ध बनाउने हो भन्ने बारेमा सही यथार्थवादी कल्पनावादी होइन, रोमान्टिसिजम होइन, भावनाले पनि होइन, यथार्थताले निर्देशित भएर अगाडि बढ्नका लागि सबैलाई आह्वान गर्दै, धर्मेन्द्रजीलाई विशेष रूपमा आह्वान गर्दै म आफ्नो कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।